सम्झना छ सानो। नमस्कार, मेरो नाम बेनिसा शङ्कर हो। गीत गाइदिउँ। चोलीको तुना तुना र मुना। एलिना दिदी, म हजुरलाई एकदमै भेट्न चाहन्छु। हजुरको म सानैदेखि फ्यान हो। सिङ्गर एलिना चौहानलाई भेट्यो भने चाहिँ फर्स्टमा के गर्छ होला? म अङ्गाल हाल्छु। वाइब नेपाल, वाइब नेपाल। रुन दिन्न आमा, तिमीलाई खुसी बनाउँछु। धेरै दुःख गर्यो, अब सुखै कटाउँछु। मन्दिर गए पनि देउता कहाँ भेटिन्छ र? तिमीलाई हेर्छु आमा, म त यसै रमाउँछु। देवी भनौ के म के भनौ, आमा तिम्रो सधैँ सहारा बनौ। मेरी आमा, प्यारी आमा, मेरी आमा, प्यारी आमा। एलिना दिदी, म हजुरलाई एकदमै भेट्न चाहन्छु। हजुरको म सानैदेखि फ्यान हो। हजुरको गीतहरू चाहिँ मलाई धेरै मनपर्छ अनि हजुरलाई एकदमै भेट्न मन लागेको छ मलाई। अनि हजुरसँग भेट्न, हजुरसँग बोल्न मन लागेको छ। मलाई एकदमै राम्रो लाग्छ हजुर। कुर्दैछु म तिम्रो बाटो च्यातिएको चोली सिएर, आउने बेला खबर गर एयरपोर्ट आउँछु ट्याउसी लिएर। मेरो पैसा जति परदेशमा फाल्यो कान्छा पैसा भनेर, अब बाँकी जीवन बिताउ कान्छा मेरै भनेर। सिङ्गर एलिना चौहानलाई भेट्यो भने चाहिँ फर्स्टमा के गर्छ होला? म अङ्गाल हाल्छु। एकदम मनपर्छ? हजुर, एकदम मनपर्छ। मतलब सानैदेखि तिमी? सानै भन्दा नि 8 क्लासमा हुँदाखेरि। हजुर। सम्झिन्छु म अझै पनि उसै गरी तिमीलाई, बिर्सिएको जस्तो गर्छु म देखाउनलाई। खबर सुनेपछि नराम्रो लाग्ला, झस्स झस्की झझल्को पनि आउँछौ तिमी। अझै तिमीलाई माया गर्छु म, तिम्रो इन्स्टाको फोटो सधैँ हेरिबस्छु म। माया गर्छु म, तर साथी भाइको सामु तिम्रो कुरा काट्छु म। माया गर्छु म, सानो आउँछ तिम्रो याद, सानो बिग्रिसक्यो बात, सानो कसरी बुझाउ मन, अब हुन्न भेटघाट सम्झिन्छु म। जे होस्, एलिना चौहानले को गीतहरू बजारमा आउन थालेको पनि धेरै त भएको छैन हैन? हजुर। जे होस्, उहाँको गीत सुनेपछि तिमी? हजुर, त्यो फर्स्ट तिम्रो मायाले बाँधेर राखे त्यो गीत सुने नि, त्यसपछि चाहिँ फर्स्ट टाइम जस्तो एलिनाको गीत गाउँदाखेरि ठ्याक्कै एलिना जस्तो भनेको याद छ? फर्स्ट टाइम कसले भन्यो, कहाँ भन्यो? फर्स्ट टाइम सरले भन्नुभएको थियो। सरले भन्नुभयो? हजुर। कहाँको? स्कुलको? हजुर, स्कुल। के भन्नुभएको थियो? तिम्रो सेम एलिनाको जस्तै छ भोइस भनेर भन्नुहुन्थ्यो सरले। मौसम झै बदली गयो, यो मुटु जलाई पराई भयो। मौसम झै बदली गयो, यो मुटु जलाई पराई भयो। तिम्रो लागि सारा संसार छोडी आए, तर आज तिमीबाटै धोका पाए। ए बैगुनी, यो मुटु जलाई तिमी गयौ नि, मेरो मुटु जलाई तिमी गयौ नि। किन आयौ जिन्दगीमा छोडी जानलाई, किन लायौ माया तिमीले तोडी जानलाई। छोडी गयौ आज मलाई एक्लो पारेर, एक्लो भएको आज म तिम्रो मायामा हारेर। ए बैगुनी, यो मुटु जला
देखाए तिमी गयौ नि मेरो मुटु जलाए तिमी गयौ नि ए अनि जस्तो स्कुलमा साथीहरूसँग पनि खुबै गाउँथ्यो होला गीतहरू हजुर अनि क्लासमा गीत गाउनु भन्दाखेरि चाहिँ अनि सबभन्दा अगाडि मेरै नाम आउँथ्यो कि तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काखा जान नदेऊ मलाई अब टाढा माया यो होस् अझै गाढा कसले राम्रो गीत गाउँछ भन्दाखेरि चाहिँ मेरो नाम आउँथ्यो फर्स्टमा सपना देखाए हजार मलाई छोडी गयो यो मुटु जलाई मायामा तिमीलाई भुल्नै सकिन मायामा तिम्रो फुल्नै सकिन यो दिलमा केवल तिम्रै थियो राज ए धोकेबाज ए धोकेबाज ए धोकेबाज ए धोकेबाज आँसु झर्दा पुछ्ने कोही छैन मुटु दुख्दा बुझ्ने कोही छैन तिम्रै यादले हरेक पल खान्छ मुटु कुटु कुटु आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु पत्थरकै मुटु अनि स्कुलको कार्यक्रमहरुमा सहभागी भएको हजुर कम्पिटिसनमा पनि भएको छ कम्पिटिसनमा त्यस्तो भएको छैन त्यही केही प्रोग्रामहरु हुँदाखेरि चाहिँ भएको छु तिम्रो मन दुख्ने कम गर्दिन दुख्ने कम गर्दिन तिमीले छोडे बोलाउँछु मर्दिन माया देकै हो तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो जस्तो गीत गाउनको लागि क्लासमा पनि लानुहुन्थ्यो हजुर क्लासमा सबैमा गाउँथ्यो हजुर सधैँ रोए तिम्रै लागि पागल होए तिम्रै लागि जति धेरै रोए पनि तिमीलाई नपाउने अभाके हो म अभाके हो म अभाके धोकेबाज हौ तिमी धोकेबाज हौ तिमी धोकेबाज हौ तिमी धोकेबाज हौ तिमी अनि त्यसरी गाउँदाखेरि डर लाग्थेन डर लाग्दैन थियो फर्स्टमा गाउँदाखेरि चाहिँ लाग्थ्यो त्यसपछि अब बानी भएपछि लाग्दैन रहेछ डर आफूभन्दा सिनियरहरूको क्लासमा गएर पनि गायो हजुर तिम्रो न मैले नसुन्या भए कसको नाम छ फनी हाम्रो भेट कहिले नभएको भए के देख्थे सपनी के भन्नुहुन्थ्यो सिनियर साथीहरूले हजुर सबैजनाले राम्रो भन्नुहुन्थ्यो तिम्रो भोइस एकदमै राम्रो छ म्युजिक क्लास जोइन गर भन्नुहुन्थ्यो हजुर अनि अहिले चाहिँ काठमाडौँ आएर म्युजिक क्लास पनि जोइन भइसक्यो हजुर जोइन भइसक्यो खुसी छ हजुर खुसी छ मतलब अब आफ्नो सपनाहरू पूर्ण हुन्छ होला जस्तो लागिरहेछ त जस्तो लाग्छ लागेको चाहिँ छैन लाग्छ जे होस् होला भन्ने छ हजुर होला आशा छ हजुर हैन कतिको मेहनत गरेछ त मेहनत त धेरै नै छ दिनमा चाहिँ लगभग कतिवटा जति गीत गाउँछ होला तिमीले 15-20 वटा गाउँछ ए है तिम्रै माया लाग्छ बरिलै ए है तिम्रै याद आउँछ बरिलै तिमीलाई सम्झी जग्दछु राति बोलिरहन्छ यादमा छाती कहाँ देखो कहाँ भेटौँ भइरहन्छ तिम्रै कुरा मनमा खेलिरहन्छ आफ्नो भन्दा नि तिम्रै छपी र आँखामा सधैँ तिम्रै तस्बिर ए है तिम्रै माया लाग्छ बरिलै ए है तिम्रै याद आउँछ बरिलै
जस्तै एउटा गाइसकेपछि तिमीले त्यो गीत क्लियर हुने बित्तिकै तिमीले अर्को दिमागमा सेट गरिसक्छौ हजुर कसरी त्यस्तो मतलब गीत गाउनु भनेपछि एकदम मन लाग्छ हो हजुर एकदमै एक झल्को तिमीलाई नदेख्दा मन आत्तिन्छ तिम्रो मिठो बोली नसुन्दा मन तडपिन्छ मेरो दिलको धडकन तिमी मेरो गीतको सरगम तिमी मैले कल्पना गरेको मेरो सपना हो तिमी ईश्वरसँग हात जोडी तिमीलाई मागे तिम्रै हुन पाऊ भने देवी देउता भाके मैले कल्पना गरेको मेरो सपना हो तिमी अरूको चाहिँ होइन एल्ना दिदीको चाहिँ लास्टै मनपर्छ एल्ना दिदीको चाहिँ सुने गर्छु धेरै सुनेकोले गर्दा पनि होला त्यो स्वर पनि उस्तै हुन्छ कि त्यो गाउँदा गाउँदै तिमी रोयौ कतै म रोए कतै जहाँ रोए पनि हाम्रो आँसु त मिल्दो रहेछ जहाँ रोए पनि हाम्रो आँसु त मिल्दो रहेछ सम्झना छ सानो तिम्रै काखकै मेरो चिन्ता नल्याऊ आफ्नो ख्याल राख है मेरो चिन्ता नल्याऊ आफ्नो ख्याल राख है धेरै सुनेकोले गाएको गाई गरेर स्वर पनि एल्ना दिदीको जस्तै हुन्छ है हजुर फेरि सुनौँ न एउटा दो बाटोमा छोड्यौ नि एक्लै रोदै बसे कति कसले माया गर्ला र तिमीलाई मैले गरे जति आखिर रहेछ प्रिय तिम्रो पत्थरकै मुटु है थ्याङ्क यू यति धेरै क्रेजी एलिजा चौहान सिङ्गर दिदीलाई भेट्नको लागि धेरै उत्सुक हजुर हैन हजुर अनि आफूले चाहिँ प्राय जस्तो सेन्टिमेन्टल स्याड सङहरू गाउँछु होइन हजुर त्यही एल्ना दिदीको सुनेर हो त्यो पनि गाहिने दाजैने सारङ्गी रेटदामा हुरुकै हुन्छ मन मेरो यसैला तिमीले हेर्दामा छमछमी नाचौ भन्थे डम्फुको तालैमा ढुकढुकी मेरो बढ्छ नि यसैला तिमीले हेर्दामा मोहनी जादु छ शीतल हावामा मिठा मिठा कुरा गरी यो मुटु चोरान लौन अब टाढिए राजा मिठो तिम्रो बोलीमा गाहिने दाजैने सारङ्गी रेटदामा हुरुके हुन्छ मन मेरो यसैला तिमीले हेर्दामा हो तिमीले हेर्दामा वाउ कस्तो राम्रो आवाज कति सुमधुर आवाज नमस्कार मेरो नाम बेनिसा शङ्कर हो अलिअलि चाहिँ मलाई एल्ना दिदीको गीतहरू चाहिँ आउँछ त्यही गीतहरू चाहिँ गाउँछु त्यही हो गीत गाइदिउँ चोलीको तुना र मुना बस्न देऊ मलाई मुटुको कुना भाकल्ने गरी पुजाने गरी सधैँ म तिम्रो भरमा परी हो मेरो परान मलाई माया गर्छु भनना मलाई माया गर्छु भनना